नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौँ, कुराकानी गर्ने गरेका छौँ। यसका साथै तपाईँ श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौँ। आज पनि तपाईँले कार्यक्रमका एकजना अतिथिसँग आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसको लागि टेलिफोन नम्बर हो 400526 र अब पछिल्लो घटनाक्रमहरू विभिन्न समसामयिक विषयवस्तुलाई हेर्दाखेरि राजनीतिक विषयवस्तुभन्दा पनि आज मैले एउटा सामाजिक विषयवस्तु नै उठान गर्न खोजेको छु। जस्तो पछिल्लो समय हरेक दिन जस्तो नेपाली युवाहरू 1500 देखि 2000 को संख्यामा वैदेशिक रोजगारका लागि विदेशिनी गरेका छन् र सरकारले केही समय अगाडि खाडी मुलुक र मलेसियामा रोजगारका लागि जाने युवाहरूको लागि भनेर फ्री टिकट र फ्री भिसाको व्यवस्था गरेको थियो। यद्यपि त्यो कार्यान्वयनमा व्यावहारिक रूपमा कार्यान्वयनमा आउन सकेको छैन। त्यसो त फ्री टिकट र फ्री भिसाको जुन नीति नियम थियो त्यो चाहिँ लागू भएको भनेर सरकारले भने पनि त्यो व्यवहारमा उत्रिएको छैन। यता त्यो लागू नहुनमा सरकारले वैदेशिक रोजगार व्यवसायीहरूलाई दोष दिइरहेको छ भने फेरि केही दिन यतादेखि वैदेशिक रोजगार व्यवसायीहरू आन्दोलित पनि भएका छन्। कारण सरकारले 1 करोड धरौटी लिने कानुन व्यवस्था गरे आन्दोलनमा जान बाध्य भएको भन्दै वैदेशिक रोजगार व्यवसायीहरू आन्दोलित भएका छन्। व्यवसायीहरूलाई 1 करोड धरौटी लिने प्रस्तावित ऐन पारित गरेर सरकार यतिखेर अगाडि बढ्ने तयारीमा छ भने त्यसको विरुद्धमा वैदेशिक रोजगार व्यवसायीहरू आन्दोलित भएका छन्। आज यसै विषयमा कुराकानी गर्नका लागि नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुङज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब तपाईहरू यतिखेर आन्दोलित हुनुहुन्छ। सरकारले वैदेशिक रोजगार व्यवसायीलाई जुन 1 करोड धरौटी लिने प्रस्तावित कानुन ल्याउँदैछ, यसको विरुद्धमा तपाईहरू उत्रिनुको कारण के? 1 करोड धरौटी राख्दा तपाईहरूलाई के समस्या भयो? यसमा यस्तो छ, जब जुनसुकै पेसा व्यवसाय गर्दाखेरि त्यसको लगानी पुँजी जसरी चाहिँ अभिवृद्धि गरिन्छ, त्यो लगानी गरेको पुँजी आफूले कमाई गरेर अथवा आफ्नो लगानी आपूर्ति रिटर्न ब्याक गर्नको लागि चाहिँ त्यो पेसा व्यवसाय गर्ने व्यक्तिहरू लाग्ने हो। यहाँ विषयवस्तु के हो भन्दाखेरि राज्यले अहिले जुन 23 लाख र 7 लाख गरेर 30 लाख नगद धरौटीमा हामी अहिले चाहिँ लाइसेन्स लिएपछि चाहिँ जुन पेसा व्यवसाय गरिरहेको अवस्था छ, यो 1 करोड पुर्याएपछि वैदेशिक रोजगार क्षेत्र व्यवस्थित हुन्छ भन्ने विषयमा उहाँहरूले जुन तर्क राख्नु भएको अवस्था छ अहिले। र मेन पावर व्यवसायको लाइसेन्स धेरै भयो र 1 करोड नगद धरौटी पुर्याउँदाखेरि मेन पावरको संख्या चाहिँ 1 करोड पैसा चाहिँ राख्न नसक्ने व्यवसायहरूले चाहिँ अब यो पेसा व्यवसाय छोड्छन् र मेन पावरको संख्या चाहिँ घट्छ भन्ने चाहिँ जुन भिसामा चाहिँ सरकार श्रम तथा रोजगार मन्त्रालय वैदेशिक विभागका चाहिँ मानिसज्यूहरू जसरी चाहिँ उहाँको अभिव्यक्तिहरू आइरहेछ, त्यो तर्कमा उहाँहरू अगाडि बढिरहेछ। वैदेशिक व्यवसाय सङ्घले के मात्रै भन्न खोजेको भन्दाखेरि 1 करोड नगद धरौटी राख्ने जुन प्रस्ताव ऐनमा ल्याएपछि मेन पावरको लाइसेन्सको संख्या घट्छ भन्ने चाहिँ विषयवस्तु यो उहाँले जुन सोचिरहेको त्यो अत्यन्तै गलत हो। यो किन हो भनिरहेछौँ भन्दाखेरि अहिले एकजना मेन पावर व्यवसायी, एकजना सञ्चालक भएको संस्थाले भोलि 9-10 जना पार्टनरसिपमा चाहिँ अरू व्यक्तिहरू थप्नुपर्ने कुराहरू आए। 10-10 लाख लगानी गर्दा 1 करोड लगानी पुर्याउनु भए र भनेपछि अहिले जुन व्यवसाय पेसा व्यवसाय गरिरहेका साथीहरू छन् यहाँ लगभग हामी चाहिँ अहिले चाहिँ 1500-1600 जति छौँ सञ्चालक अहिले चाहिँ यो 900 मेन पावरको लाइसेन्स लिएको होइन। भोलि यो 9-10 जनाको संख्या चाहिँ हरेक मेन पावरमा चाहिँ अब पार्टनर थपै जाँदाखेरि 50 देखि 60 हजार मेन पावरका डाइरेक्टरहरू हुनेछन्। र म के पनि भन्न चाहन्छु भन्दाखेरि सबै
अहिले जसरी यो 1500-1600 जना चाहिँ साथीहरू जसरी चाहिँ लामो समयदेखि यो पेसामा लागिरहेछ, उहाँले यो पेसा व्यवसाय बुझ्दै आएका साथीहरू अहिले चाहिँ यो पेसामा लागिरहेछ भने नयाँ साथीहरू आउँदा सबैको सोच चाहिँ यो पेसा व्यवसायलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ सोच भएका व्यक्तिहरू नआउन सक्छन्। गलत तरिका गलत सोचका साथीहरू झन् थपिँदै जाँदाखेरि चाहिँ यो क्षेत्र झन् कसरी चाहिँ विकृति विसङ्गति बढ्ने हो कि भन्ने कुरा एउटा चिन्ताको विषयवस्तु हाम्रो रहेको विषय हो। दोस्रो कुरा, तपाईँको 1 करोड धरोटी राखेर मेन पावरको सङ्ख्या घटाउने भन्ने सरकार फेरि दिनदिनै उहाँहरू 2-4वटा मेन पावरको लाइसेन्स उहाँहरूले वितरण गरिरहेको अवस्था छ। अहिले तपाईँको यो पछिल्लो 8 महिनामा 200 मेन पावरको लाइसेन्स वितरण गर्यो ताकि जुन डाक्टर बाबुराम भट्टराईजी पूर्व प्रधानमन्त्री उहाँको कार्यकालमा चाहिँ 2069 सालमा उहाँले लाइसेन्स चाहिँ अहिले मेन पावरको सङ्ख्या धेरै भयो, यसलाई चाहिँ अब चाहिँ यसलाई वितरण गर्ने स्थगित गरौँ, अनुमोदन गरौँ, व्यवस्थित गरौँ, त्यो पश्चात मात्रै चाहिँ नयाँ लाइसेन्स वितरण गरौँ भन्दाखेरि उहाँले अहिले 5 वर्षपछि आएर लाइसेन्स खोल्नुभयो फेरि उहाँले, र लाइसेन्स 200को सङ्ख्या उहाँले वितरण गरिराख्नु भएको छ, अहिले पनि दिइराख्नु भएको छ। भनेपछि सरकार श्रम तथा रोजगार मन्त्रालय वैदेशिक विभागको चाहिँ जुन द्वैत चरित्र छ, जुन चाहिँ यता लाइसेन्स उहाँहरू दिइराख्नुहुन्छ, फेरि अर्कोतिर उहाँहरू भन्नुहुन्छ सङ्ख्या धेरै भयो 1 करोड पुर्याउनुपर्छ भन्नुहुन्छ भनेपछि यो के उद्देश्यको साथ यो कुराहरू आइरहेको छ यो दसैँको मुखमा भन्ने कुरामा चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ खडा भएको अवस्था हो। वैदेशिक व्यवसायी सङ्घले यो धरोटी बढाउने भन्ने विषयलाई चाहिँ हामीले विरोध गरेर हिजो हामीले चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ साङ्केतिक आन्दोलनको चाहिँ एउटा धरना कार्यक्रम गरेका छौँ। अब यदि राज्यलाई यो वैदेशिक रोजगार व्यवसाय आवश्यकता छ, वैदेशिक रोजगारमा कामदार पठाउने जुन कार्य यो निजी क्षेत्रले आफ्नो लगानीमा चाहिँ मागपत्र भिजाहरू ल्याएर चाहिँ हामी कामदारलाई पठाइरहेका छौँ, बेरोजगार युवाहरूलाई 5 लाखको सङ्ख्यामा वार्षिक रूपमा रोजगारी दिइरहेको अवस्था छ। भनेपछि निजी क्षेत्रले चाहिँ गरेको जुन राज्यमा पुर्याएको योगदानलाई निजी क्षेत्रलाई चाहिँ सहयोग गर्नुपर्ने, प्रोत्साहित गर्नुपर्ने, समस्याहरू सुनिदिनुपर्ने ठाउँमा जहिले पनि हतोत्साही गर्ने, अनावश्यक रूपमा चाहिँ गलत नीति नियम, अव्यवहारिक नीति नियमहरू, अवैज्ञानिक नीति नियमहरू लाद्ने कामहरू मात्रै भइरहेछ। भनेपछि राज्यलाई यदि वैदेशिक रोजगार आवश्यकता छ भने वैदेशिक व्यवसाय सङ्घ व्यवसायको विषयमा चाहिँ सुनेर चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अन्यथा यदि वैदेशिक रोजगार आवश्यकता छैन भनिराख्छ भने नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारीमा आवा उपरान्त नेपाली कामदार नजाने नपठाउने भनेर चाहिँ एउटा सूचना जारी गरिदिनुहोस् र वार्षिक 5 लाख युवालाई यहाँ रोजगारी दिएर देखाउनुहोस्। उहाँहरू चाहिँ दक्षिण कोरियामा कामदार पठाउँदा, इजरायलमा कामदार पठाउँदाखेरि उहाँहरू 1-1 लाख रुपियाँ उहाँहरू लिनुहुन्छ सरकारले। व्यवसायलाई यता आफ्नो निजी लगानीमा खाडी कक्षा राष्ट्र मलेसिया पठाउँदाखेरि 10,000 भन्दा बढी रकम चाहिँ किन लिन पाउँदैन भनेर व्यवसायलाई उर्दी जारी गर्नुहुन्छ। यो कहाँसम्मको चाहिँ व्यवहारिक कुरा हो? कुनै पनि पेसा व्यवसाय आफ्नोले गरेको लगानीमा चाहिँ केही मुनाफा जोडेर चाहिँ त्यही अनुसार चाहिँ फाइदा लिएर मुनाफा जोडेर चाहिँ एउटा चाहिँ मूल्य तोकिएको हुन्छ भनेपछि यहाँ चाहिँ सरकारले चाहिँ वैदेशिक रोजगारलाई धराशायी बनाउनलाई कहाँबाट चाहिँ सञ्चालित भइरहेछ राज्यका संयन्त्रका केही व्यक्तिहरू कि 10 वर्ष जनयुद्ध रेमिटेन्सबाट चल्यो। नाकाबन्दीमा चाहिँ 5 महिना नाकाबन्दीमा चाहिँ नेपाली कामदार हामी चाहिँ भोकमरीले चाहिँ मरेनौँ, हामी रेमिटेन्सबाट चाहिँ यो देश धान्यो। त्यो बेलामा पनि राज्य त्यो कुरालाई स्वीकार्नुहुन्छ। भनेपछि यी धेरै विषयवस्तुहरू चाहिँ अहिले चाहिँ बाहिर आइरहेको छ। हामी अन्तिम युद्धको चाहिँ तयारीमा छौँ। जस्तो तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँले धेरै कुरा राख्नु पनि भयो, यद्यपि सरकारसँग तपाईँहरूले आफ्नो माग राखिरहँदाखेरि जुन तपाईँले अघि पनि उठाउनु भयो एउटा खाडी मुलुक र मलेसियाको लागि चाहिँ फ्री भिसा र फ्री टिकटको सरकारले नीति अवलम्बन गर्यो, त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ तपाईँहरूबाट पनि सहयोग भएन, तपाईँहरूले चाहिँ अझै पनि पैसा लिइरहेको भन्ने कुराहरूको चाहिँ सरकारले आरोप लगाइरहेको छ र धेरै कामदारहरू त्योबाट मर्कामा परिरहेका छन्। यो गर्न नसक्ने अवस्थामा तपाईँहरूले फेरि आफ्नो माग पुरा गर्नका लागि यो अर्को प्रपञ्च अगाडि बढाउनु भएको हो कि? यसमा यस्तो छ, फ्री भिजा फ्री फ्री टिकट दिने कसले दिने हो? मेन पावर व्यवसायले टिकट दिने हो वा रोजगारदाता कम्पनीले टिकट दिने हो? रोजगारदाताले दिने भनेर निर्धारण गरिएको थियो होइन र? रोजगारदाता टिकट दिने त रोजगारदाता कम्पनीले दिने हो नि, होइन र? व्यवसायले टिकट दिने हो। तपाईँहरूले पाउनु भएको छैन? नेपाल सरकारले कतार पुगेर, दुबई पुगेर, मलेसिया पुगेर त्यहाँको सरकारसँग, खाडी कक्षा राष्ट्रका सरकारसँग नेपाली कामदारलाई फ्री टिकट फ्री भिजा दिनुपर्छ भनेर सम्झौता गरेर लेखेर लिएर आउनुहोस् न, अनि बल्ल चाहिँ त्यहाँको सरकारले दिन्छ। हामी बारम्बार यही कुरा चाहिँ उठाइरहेको अवस्था छ। गर्नुपर्ने सम्झौताको काम गर्दैन, त्यहाँको सरकार त्यहाँको कम्पनीसँग कुनै चाहिँ सहमति छलफल नगरिकन एकलौटीले लोकप्रिय निर्णय गर्नुभयो उहाँहरूले। अहिले आएर वार्षिक रूपमा चाहिँ 1 लाखको सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारमा जाने
जान चाहने युवाहरूले अवसर गुमाइरहेको अवस्था छ। जुन हिजो विगतमा टिकट काटेर जाने जुन प्रावधान थियो, अहिले दुबईका कतारका विभिन्न खाडी मुलुकका चाहिँ सुपर मार्केटहरूमा चाहिँ जुन हिसाबमा चाहिँ प्याकिङ गर्ने काम, सामान मिलाउने काममा चाहिँ एसीभित्र काम 40-50 हजारको तलमा चाहिँ भारत, पाकिस्तान, बङ्गलादेशबाट चाहिँ आफै टिकट काटेर गइरहेका युवाहरू बेरोजगार अहिले अवसर पाइरहेछन्। हाम्रा दाजुभाइहरू त्यस्ता काममा चाहिँ जान्छु भन्दा नि टिकट नदिनको कारणले अथवा टिकट काटेर जान पाउँदैन भन्नको कारणले यही रोकिएको अवस्था छ। राज्यलाई के चिन्ता छ? दिनुपर्ने मुलुकको सरकारसँग चाहिँ कुनै सम्झौता नगर्ने, गएर केही कुरा राख्न नसक्ने, यहाँ काठमाडौँमा बसेर सिंहदरबारभित्र बसेर चाहिँ हाम्रो नेपाली कामदार चाहिँ टिकट नदिकन चाहिँ बिना टिकट फ्री टिकटमा मात्रै जान्छ भनेपछि यो कुरा चाहिँ नेपाल सरकारले सम्बन्धित मुलुक जो खाडीका छरा छ मलेसिया मुलुकसँगको सरकारसँग यो कुरा उहाँसँग कुरा गर्ने, हामीसँग कुरा गर्ने होइन। किन पैसा धेरै लाग्यो, किन यी यावत विषयहरू नेपाल सरकारले उहाँसँग गर्ने। र म के पनि भन्न चाहन्छु भन्दाखेरि दक्षिण कोरिया र इजरायलमा नेपाल सरकारले कामदार पठाउने कार्य गरिरहेको छ विगत लामो समयदेखि। दक्षिण कोरिया जाने कामदार र इजरायल जाने कामदारलाई फ्री भिजा फ्री टिकटमा 0 कस्टमा राज्यले पठाएर देखाउन काम सुरु गर्नुहोस्। त्यो पछि बल्ल हामीसँग चाहिँ फ्री भिजा फ्री टिकटको कुरा चाहिँ निजी क्षेत्रसँग गर्नुहोस्। यो विषय म धेरै बोल्न चाहदिनँ। अब आन्दोलनमा उत्रिनु भएको छ, तपाईहरुको 1 करोड धरौटी लिने यो जुन सरकारले कानुनी व्यवस्था गर्न खोजिरहेको छ, यो पूरा भएन भने तपाईहरु के गर्नुहुन्छ? यसमा यस्तो, अब यो नेपालमा वैदेशिक रोजगार व्यवसायीहरूले चाहिँ अब व्यवसाय नै बन्द गरेर बस्नुपर्ने अवस्था नै उत्पन्न हुन्छ त। यति हुँदाखेरि सरकारले वैदेशिक रोजगार व्यवसायी संघले सांकेतिक रूपमा हिजो धरना कार्यक्रम सुरु गरेको हो। यो कार्यक्रम निरन्तर रूपमा रहन्छ। राज्यकोले अब कसरी यो विषयलाई व्यवसायले राखेका लामो समयदेखि राखेका धेरै इस्युजहरू छन्। हामीसँग सहमति भएको अवस्था छ। 2073 साल जेठ 7 गते 10,000 सेवा शुल्क लिएर व्यवसायीले कामदार पठाउन नसक्ने भन्ने खालको महसुस गर्यो। यो 10,000 सेवा शुल्कलाई पुनर्विचार गर्नुपर्छ भनेर मन्त्रालयले निर्णय गरेको छ, माइन्युट गरेको छ उहाँले। तर त्यो 10,000 मा पठाउन नसकिने बुझियो, देखियो भनेर उहाँहरू आफै माइन्युट गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ। कति रुपियाँ पैसा लिन पाउने हो त? व्यवसायले बजार प्रबन्धन गर्न जाँदा कार्यालय व्यवस्थापन, कर्मचारी तलब भत्ता यावत विषयहरू छन्। त्यो कारणले गर्दाखेरि हाम्रो सांकेतिक धरनाको कार्यक्रम सुरु भएको छ। हाम्रा मागहरू धेरै राखेका छन्। यो माग हामी पेसा व्यवसाय गर्ने व्यवसायले मात्रै नाफा कमाउन पाउनुपर्छ, हामीले फाइदा धेरै लिन पाउनुपर्छ भन्ने हिसाबमा राखेका मागहरू मात्रै छैनन्। हामीले वास्तवमा यसलाई पारदर्शी रूपमा, नीतिगत रूपमा यसलाई व्यवस्थित गरौँ, पारदर्शी ट्रान्सपरेन्सी हिसाबमा काम गरौँ। यदि कुनै मेन पावर व्यवसायले आवश्यकता भन्दा बढी सरकारले तोकेको निर्णय भन्दा व्यवहारिक रूपमा व्यवसायले मान्न सक्ने एउटा नीतिगत निर्णयलाई तय गरौँ। त्यो पछि कुनै मेन पावर व्यवसायले बढी रकम लिएको छ लाइसेन्स खारेज गरौँ भन्ने कुरा हामीले लामो समयदेखि भनिरहेका छौँ। अन्य माग चाहिँ के राख्नु भएको छ? हजुर, अरू माग चाहिँ के तिर्स्याउनु भयो तपाईहरुले? हामीले अहिले सरकारसँग भने चाहिँ विगतमा भएका विभिन्न चाहिँ सहमतिका विषय 31 मिनट सहमति गरेका छ व्यवसायीसँग। त्यो पछि चाहिँ जुन दोस्रो शान्तिपूर्ण आन्दोलनमा भएका सहमतिहरू छन् त्यो कुनै कार्यान्वयन नभएको अवस्था छ। अनि ती भएका विभिन्न समयमा भएका सहमतिहरूका विषयलाई चाहिँ अब एउटा कार्यदल गठन गरौँ। त्यो पछि चाहिँ छलफल गरेर एउटा निर्णयमा जाउँ। अब सरकारले यो 1 करोडको बखडा निकालेर 1 करोड धरोडी नगद धरोडीको बाजा बजाएर व्यवसायलाई आतंकित बनाउने, व्यवसायीसँग पूर्वाग्रह राख्ने खालका गतिविधिका कुराहरू पनि हामीले चाहिँ गन्दा के आइरहेको अवस्था छ। यो दशैंको मुखमा र अहिले आएर जुन अब स्थानीय निर्वाचन हुँदैछ, त्यो पछि प्रदेशको निर्वाचनमा जानेछौँ। 39 दिनको समय भन्दा छैन, अबको चाहिँ जुन आयु छैन अहिलेका चाहिँ मान्यज्यूहरूको। भनेपछि यो अवस्थामा चाहिँ कसरी चाहिँ उहाँले चाहिँ यो वैदेशिक रोजगार एन जस्तो चिज वार्षिक 5 लाख युवासँग जोडिएको रोजगारीसँग जोडेका 40 लाख बेरोजगार 40 लाख चाहिँ विदेशमा रहेका युवाहरूसँग जोडिएका विषयवस्तुहरूलाई चाहिँ कसरी चाहिँ हातारमा यो चाहिँ 10-15 दिनमा चाहिँ हामी चाहिँ टुङ्ग्याउँछौँ भनेर चाहिँ यो जुन हिसाबमा चाहिँ बाहिर चाहिँ 1 करोड बनाउँछ भनेर फालेको यो भित्र चाहिँ धेरै कुराहरू लुकिएको छ भन्ने हामीले महसुस गरेका छौँ। र वास्तवमा यो कामदारको लागि अथवा नागरिकको लागि चिन्तित भएर यो 10-15 दिनमा चाहिँ हामी टुङ्ग्याउँछौँ भनेर उहाँहरू आएकै होइन स्पष्ट रूपमा। त्यो भित्र चाहिँ कामदारको हितमा केही छ कि छैन, केही बुदाहरू चाहिँ परेको छ कि परेका छैनन् भन्ने कुराहरू चाहिँ त्यो विषय उहाँले के हेरेको छ? खालि 1 करोड रुपियाँ बनाउने मेन पावरको धरोटी नगद बनाउने। तपाईले यसो भनिरहँदाखेरि बाहिर बजारमा के पनि आइरहेका छन् भने धेरै अब सबै मेन पावरलाई त आरोप नलगाउँ, सरकारले एउटा मेन पावरलाई ब्ल्याक लिस्टमा राख्ने काम पनि गरिरहेको छ। केही मेन पावरहरूले बदमासी गरे, जो कामदारहरूलाई विदेश पठाए, खाडी मुलुकमा पठाए, अलपत्र पारे,
ती अलपत्र परेका कामदारहरूको एउटा क्षतिपूर्ति असुल्नका लागि पनि यति धेरै ठुलो चाहिँ धरौटी राख्नु पर्यो भन्ने कुरा छ। यसमा मैले के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म 30 लाख धरोडी नपुगेर कति हजार कामदार अल्पत्र परे पीडित बनाए, जुन धरोडी 30 लाख रुपियाँ नपुगेको कारणले वैदेशिक विभागले 2 जनाको नाम दिनुहोस्। यो धरोडी भोलि एउटा कुरा ठगिएको कुराहरू आए, पीडितले चाहिँ समयमा रकम पाएन भन्ने कुराहरू आए, ल मानौँ ल 1 करोड बनाउने हो अरे उदाहरणको लागि, भोलि 2 करोड ठग्यो भने के हुन्छ त? फेरि 3 करोड बनाउनु पर्छ भन्ने? भोलि कुनै एउटा संस्थाले कुनै मेन पावर व्यवसायीले ल भोलि 5 करोड ठगी गरे अरे, सबै मेन पावरको चाहिँ के धरोडी चाहिँ 6 करोड बनाउनु पर्छ भन्ने? जसले गलत गरेको छ त्यो संस्थाको चाहिँ मेन पावरको चाहिँ लाइसेन्स खारेज गर्नु पर्यो। उसको चल अचल सम्पत्तिबाट आसुलेर चाहिँ ती पीडितलाई चाहिँ तिराउने काममा सँग हामीले पनि सहयोग गरिरहेछ त्यस्तो अवस्था सिर्जना भएको खण्डमा। भनेपछि यो चाहिँ अनावश्यक रूपमा चाहिँ यो 1 करोडको कुराहरू आइरहेको छ। यसको चाहिँ हामी चाहिँ घोर विरोध गर्छौँ र वैदेशिक रोजगार ऐन 2064 को जुन संशोधन प्रक्रियामा 23 लाख बैंक ग्यारेन्टी र 7 लाख नगदकोमा 1 रुपियाँ चाहिँ रकम बढी राख्ने जुन व्यवस्था गर्छ भने हामी चाहिँ वैदेशिक रोजगारीमा कामदार पठाउन अनिश्चितकालका लागि स्थगित गर्छौँ र जबसम्म राज्यले हाम्रा चाहिँ यी व्यवसायीका चाहिँ जसरी चाहिँ अपहेलित तरिकाले चाहिँ जुन नीति नियम बनाएको छ त्यो सबै संशोधन नभएसम्म हामी कामदार पठाउन बन्द गर्छौँ। तपाईँ अब व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, एउटा कुरा चाहिँ मान्नुहुन्छ कि हुन्न, वैदेशिक रोजगार व्यवसायीहरूमा जुन मेन पावरहरू केही मेन पावरहरूले बदमासी चाहिँ गरेका हुन् नि? यसमा जस्तो कि मैले एउटा कुरा उदाहरण के भन्छु भन्दाखेरि भर्खरै गत केही महिना अगाडि एउटा संस्थाले पठाएको कामदार फर्केर आयो कम्पनीमा लगभग 8-9 महिना पश्चात भनेको काम तलब दिएन भन्ने कुरामा 8-9 जना व्यक्तिहरू फर्किए, त्यसमा धेरै रकम लिएको भन्ने कुराहरू आयो। जुन कम्पनीमा कामदार पठाउँदाखेरि व्यवसायीले त्यो मुलुकमा रहेको नेपाली दूतावासमा मागपत्र प्रमाणीकरण गरेर ल्याएको अवस्था छ। त्यो कम्पनी ठिक छ, यो कम्पनीमा कामदार पठाए हुन्छ भनेर त्यहाँ नेपाली दूतावास जुन मुलुकमा रहेछ उसले प्रमाणीकरण गरेको छ। 8-9 महिना पश्चात उनीहरूलाई तलब दिएन, सबै फर्किए। दूतावासले के कारणले चाहिँ यो कम्पनी ठिक छ भनेको त? र दूतावासको कुनै दायित्व रहन्छ कि रहँदैन त? त्यो कामदार 8-9 महिनासम्म चाहिँ तलब नपाएका ती युवाहरूलाई तलब दिलाउने काम चाहिँ दूतावासको रहन्छ कि रहँदैन? अनि ती युवाहरू चाहिँ फर्केर आएपछि विभागमा चाहिँ उजुरिहालेपछि मैले यति लाख तिर्नु पर्यो उति तिरे मुखले भनिदिएको भरमा चाहिँ भनियो भने टुडी खेल मेरो भनेर भयो। लाल पूर्जा पनि त चाहियो नि त। अहिले यहाँ के देखिन्छ भने व्यवसायलाई मात्रै चाहिँ गलत तरिकाले चाहिँ आरोप लगाउने हो, विकृति विसङ्गति छ भने त्यसलाई चाहिँ सिस्टममा ल्याउनु पर्छ, हामी तयार छौँ। तर अनावश्यक रूपमा चाहिँ राम्रा भएका विषयवस्तुहरू कहिले पनि बाहिर आउँदैनन्। 100 जना गएको कम्पनीमा 2 जना मान्छे चाहिँ उसलाई होमसिक भयो, फर्केर आउनु पर्यो, फर्केर आए, बस्न मन लागेन, उसको न्युज बन्छ, उसको ठुलो इस्युज बन्छ। 98 जनाले चाहिँ राम्रोसँग चाहिँ त्यहाँ कमाइ गरेर उसको चाहिँ परिवारमा सहयोग पुर्याइरहेका, आफ्नो बालबच्चा राम्रो स्कुलमा पढाइरहेका, आफ्नो खरले छाएका घर चाहिँ टिनले छाएर चाहिँ व्यवस्थित तरिकाले बसेका, त्यो कुरा कहिले न्युज बन्दैन। भनेपछि यदि वैदेशिक रोजगार चाहिँ आवश्यकता छैन, गलतै मात्र छ भने आम नागरिकलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि वैदेशिक रोजगार चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ राज्यलाई दबाब दिनुहोस् न त। हामी तयार छौँ, अन्यथा यदि आवश्यकता छ भने यसलाई व्यवस्थित गर्नुपर्छ, हामी तयार छौँ त्यसको लागि पनि। भनेपछि वैदेशिक रोजगार व्यवसायलाई राम्रो कामका विषयमा चाहिँ प्रोत्साहन गर्ने, प्रशंसा गर्ने भन्दा पनि बदनामी गर्ने काम चाहिँ बढी भयो भन्ने तपाईँहरूको गुनासो? बढी मात्रामा तपाईँको जस्तो कि 9 वर्षको डाटा हेर्दाखेरि 5700 व्यक्तिको डेड बडी आयो भनेर मिडियाको फ्रन्ट पेजमा आउँछ। 9 वर्षमा 40 लाख नेपाली युवाहरू चाहिँ विदेशमा कार्यरत रहँदाखेरि 5700 जनाको डेड बडी बक्समा आउँदाखेरि त्यो न्युज बन्यो। दक्षिण कोरियामा वार्षिक रूपमा कति चाहिँ नेपाली युवाहरूले चाहिँ आत्महत्या गरेका छ, दक्षिण कोरियामा कार्यरत युवाहरूले। त्यो विषयमा सरकार आफूले पठाएको चाहिँ मुलुकमा उजुरी सुन्ने निकाय कहाँ छ ल भन्नुहोस्? कति चाहिँ दक्षिण कोरियामा रहेका हाम्रो चाहिँ दाजुभाइहरू त्यहाँको मालिकको मानसिक उसको चाहिँ तनावको कारणले मानसिक यातना पाएको कारणले आत्महत्या गरिरहेको छ।
16-17 घण्टासम्म काम अनिवार्य रूपमा गर्नु परिरहेछ। उजुरी गर्ने ठाउँ कहाँ पठाएको राज्यलाई उजुरी गरेर राज्यले सुन्नेवाला छैन। यो विषयमा न्युज बन्छ बन्दैन। तर निजी क्षेत्रले पठाएको कुनै कम्पनीमा कुनै कारणवश हार्ट एट्याक भएर राति सुत्दै मृत्यु भयो उसको, त्यसको न्युज बन्छ कि मेन पावर व्यवसायले पठाएको खाडीमा यति जनाको मृत्यु भयो। हो, हाम्रो दाजुभाइको मृत्यु हुँदाखेरि दुःख हामीलाई पनि लाग्छ। तर विषयवस्तु के हो भन्दाखेरि राम्रा चिजहरू राम्रो गरे हामीले पठाएको कामदार, हिजो हेल्परमा पठाएको मान्छे आज टेक्निसियन बने, उसले सिप सिके, नेपाल आयो, उसले यहीँ नै चाहिँ 5-10 मान्छेलाई रोजगारी दिएर यहाँ पनि केही गरिरहेका छ, धेरै भाइहरू छन्। उसको कहिले पनि व्यवसायले पठाएर यो चिज ऊ अनस्किल मान्छेलाई स्किल बने नेपालमा आएर चाहिँ उसले त्यो आफ्नो दक्ष सिकेको सिपानुसार केही चाहिँ अरूलाई पनि रोजगारी दिए, न्युज बन्छ बन्दैन। किनभने त्यो कसैले पर्दैन। दुःख पाए, नेपालले ठगे, आलपत्र पारे, 2 जना मान्छेलाई एयरपोर्टमा टाइममा लिन आएन, यो सबै न्युज बन्छ। म के भन्न चाहन्छु भन्दाखेरि वैदेशिक रोजगार व्यवसायीले वर्षमा 7 खर्ब रकम चाहिँ हामीले पठाएका बेरोजगार युवालाई हामीले रोजगारी दिएर आएको रेमिट्यान्स हो। त्यसमा हाम्रो चाहिँ सहयोग छ, हाम्रो योगदान पनि हाम्रो पनि छ। त्यो रोजगारी हामीलाई यहाँ आएर दान दियो भने हामी आफ्नो निजी लगानीमा खाडीका चाहिँ 50-60 डिग्रीको घाममा हामी झोला बोकेर चाहिँ नेपाली बेरोजगारीहरूलाई रोजगारी खोजेर हामीले ल्याएको भिजामा हामीले रोजगारी दिलाएको हो। त्यसमा राज्यले कुनै पनि चाहिँ हामीलाई सहयोग गरेको छैन। भनेपछि म बारम्बार के भन्न चाहन्छु भन्दाखेरि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि वैदेशिक रोजगारलाई व्यवस्थित गरौँ। वैदेशिक रोजगार यदि आवश्यकता छ भने यसलाई ट्रान्सपोर्टेसनमा लान सङ्घ तयार छ। हाम्रा चाहिँ वैदेशिक बेरोजगार युवालाई को हितमा केन्द्रीकृत रहेर अबको वैदेशिक रोजगार चाहिँ यति ट्रान्सपरेन्सी होस् कि कसैले काहीँ पनि अन्याय भएको महसुस नहोस्, चाहे त्यो व्यवसाय होस् त्यो कामदार होस् भन्ने कुरामा चाहिँ हामीले बारम्बार यो अनुरोध गर्दै आइरहेको आवश्यक। तपाईहरुले त स्पष्ट रूपमा यो पारदर्शी हुनुपर्छ, व्यवसायलाई पनि एउटा नियम कानुनमा बाँध्नुपर्छ, कामदारलाई पनि व्यवस्थित तरिकाले पठाउनुपर्छ, यति राम्रा कुरा गर्नु भइरहेको छ। सरकारले चाहिँ किन नसुनेको होला? सरकारलाई उहाँले किन सुन्नुहुन्न भन्दाखेरि यो देश रेमिटेन्सबाट चलेको छ। 32% जीडीपीमा योगदान छ। यो देश विकासको गति लिएर अगाडि बढ्दा हो अहिले हामी विदेशमा गयौँ होला, भोलि हामीले पठाएका युवाहरू सिप सिकेर नेपालमा फर्केपछि त्यही अनुसारको मेकानिजम बनाउँदाखेरि त्यो सिपको उपयोग गरेर यो देश माथि बढ्न खोज्ने जुन स्थिति छ त्यो चिजलाई चाहिँ ब्लक गर्नको लागि वैदेशिक रोजगार नेपाल विकास हुनको लागि नेपालीहरूले रोजगारी पाएका, नेपालीहरूले 2 छाक खाएका देख्न नचाहनेहरूको चाहिँ उक्सारमा लागेर वैदेशिक रोजगारलाई सकाउनुपर्छ भन्ने व्यक्तिहरूले केही कर्मचारी केही नेताहरूलाई उपयोग गरिरहेको कारणले उहाँहरूले यो क्षेत्रलाई व्यवस्थित गराउन उहाँहरू चाहनुहुन्न। वैदेशिक रोजगारले नै मुलुकको विकास हुन्छ भन्ने आधार त छैन नि। मुलुकभित्रै अर्को औद्योगिक विकास अरू कुराहरूको बारम्बार यस्तो छ। हामीले बारम्बार के भन्छ, जबसम्म स्वरोजगारको अवसर रहँदैन, जबसम्म हाम्रा दाजुभाइहरूले यहाँ रोजगारी पाउने स्थिति सृजना हुँदैन, तबसम्म वैदेशिक रोजगारलाई व्यवस्थित गरौँ। हामीले साथ दिइरहेछौँ, हामी पनि त्यसको लागि हिँडिरहेछौँ। कुनै पनि मेन पावर व्यवसायीले घर घरमा गएर विदेश जाने हो, तिमी म लैजान्छु मेरो कम्पनीमा आऊ, यो कम्पनीमा जाऊ भनेर हामी खोज्न गएको अवस्था छैन। आवश्यकता पर्छ हामी सूचना जारी गर्छौँ, जसलाई वैदेशिक रोजगार आवश्यकता हाम्रो कार्यालयमा सम्पर्क गर्ने हो। हामी बारम्बार के भनिरहेछौँ भन्दाखेरि एउटा हिसाबमा के भन्दाखेरि यहाँ नेपालमा नै रोजगारीको अवसर सृजना गरौँ। त्यसको लागि चाहिँ मेकानिजम बनाउनेको संसद रोजगार मन्त्रालय नेपाल सरकार प्रमुख भूमिका रहनुपर्छ। सरकार आफू कोरियामा कामदार पठाएर एजेन्ट भएर बसिरहेछ। वर्षमा 60,000लाई जान दिनुहुन्छ उहाँहरू कोरिया पठाइदिन्छु भनेर। सरकारले 60,000 युवालाई आवेदन लिएर चाहिँ भाषा पढाएर इजरायल पठाइदिन्छु भनेर उहाँहरू चाहिँ जाँच लिनुहुन्छ। त्यो राज्यले त्यो गर्ने होइन कि स्वरोजगारको अवसर किन भएन भन्ने कुरामा त्यो समय त्यहाँ खर्चिदिनुहोस् न, मेरो अनुरोध छ। हाम्रो अनुरोध। कार्यक्रममा हामी केही श्रोताको जिज्ञासा पनि लिन्छौँ, तपाईँले जवाफ दिनुहोला। हाम्रो टेलिफोन सम्पर्कमा कोही श्रोता आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म गोपाल राई बोल्छु हजुर। हजुर गोपालजी, हाम्रो अतिथिलाई तपाईँको जिज्ञासा राखिदिनुहोस्। हस् हजुर। अध्यक्षज्यू नमस्कार हजुर। नमस्ते हजुर। नमस्ते। यो हजुर हाम्रो नेपालीमा एउटा टुक्का छ नि हजुर,
काम गर्ने कालु, मकै खाने भालु हजुर। अनि यो मेन पावर र यो एउटा हाम्रो फेरि यो हाम्रै नेपालमा यो सेक्युरिटी गार्ड भन्ने छ। अब सेक्युरिटी गार्ड ठेक्कापट्टाबाट चलाएर अनि ती गरिबको चाहिँ पसिना चुस्ने त्यो ठेकदार र यो मेन पावरले दिउँसै ठगेको हो कि होइन र ठग्छ ठग्दैन हजुरले प्रश्न भनिदिनुहोस् न यो के भएको हो? गुरुङज्यू मैले उहाँको प्रश्न चाहिँ स्पष्ट बुझिरह यहाँको चाहिँ उहाँले भन्नुभयो होला नेपालमा सेक्युरिटी गार्डको जुन कम्पनी खोलेर चाहिँ बस्नुभएका व्यवसायहरू छन्, जो सेक्युरिटी कम्पनी छ, जो सप्लाई गर्छ, बीचमा कमिसन खाएर जुन कामदारबाट जुन पारिश्रमिकको पर्सेन्टेज खान्छ यहाँको लोकल सेक्युरिटी कम्पनीले भन्नुभयो जस्तो लाग्यो उहाँले। र मेन पावर व्यवसायले पनि बीचमा मध्यस्थकर्ता एजेन्टकै काम गरेर चाहिँ जो रोजगारीमा लगाउँछ, कमिसन खान्छ मेन पावरले भन्ने कुराको क्वेसन र शोषण भयो भन्ने कुरा जस्तो लाग्यो मलाई। मैले उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि जुनसुकै संस्थाले जस्तो तपाईँको नेपालमा तपाईँको सेक्युरिटी गार्ड ग्रुप 4 कम्पनी लगायत कुनै कम्पनीहरू, धेरै कम्पनीहरू छन्, विदेशमा पनि छन् त्यस्ता कम्पनीहरू। उसले जुन ब्याङ्कमा कामदार चाहियो, होटलमा चाहिए, गार्ड चाहिए, यो त उसको कन्ट्र्याक्ट रहने हो। बीचमा पर गार्ड कति रकम चाहिँ दिने उनीहरूको आन्तरिक एग्रिमेन्टको कुरा हो। विषयवस्तु के हो भन्दाखेरि तपाईँको लागि युनिफर्मदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्थापन उहाँले गरिदिनु भएको छ सेक्युरिटी गार्डको लागि। सर्टेन एमाउन्टको सर्भिस नलिकन कुनै संस्थाले सस्टेन हुनै सक्दैन। यी विषयवस्तु सँगै जोडेको कुरा के भन्दाखेरि मेन पावर व्यवसायले कामदार आफ्नो गोजीको पैसा हालेर त कामदार त पठाउन सक्दैन, रोजगारी दिलाउन सक्दैन। उसले पनि कार्यालय राख्नै पर्यो, स्टाफ हाल्नै पर्यो, घर भाडा तिर्नै पर्यो, मागपत्र खोज्नको लागि विदेशमा पुग्नै पर्यो, प्लेन चढेर जानै पर्यो, होटलमा सुत्नै पर्यो, खानै पर्यो। यी सबै खर्चहरूमा केही रकम मुनाफा जोडेर व्यवसायीले पनि, जसले पनि, जुनै संस्थाले पनि 2 पैसा मुनाफा जोडेर नै रकम लिने हो। विषयवस्तु के हो भन्दाखेरि हाम्रो पनि कन्सर्नको विषय के हो भन्दाखेरि तर मुनाफा कमाउने नाममा चाहिँ लाखौं पैसा चाहिँ, हजारौं पैसा चाहिँ आवश्यकता भन्दा बढी जो सोध्नै नसक्ने रकम चाहिँ कामदारबाट लिनु भएन, कुनै व्यक्तिबाट लिनु हुँदैन भन्ने कुरामा हामीले मान्यता राख्छौँ र त्यसको लागि नीतिगत निर्णय गरौँ, नीतिगत नियम बनाऊ भन्ने कुरामा चाहिँ सङ्घले बारम्बार रूपमा चाहिँ हामीले आवाज उठाइरहेको अवस्था हो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि जस्तो 10,000 सेवा शुल्क, 10,000 मा कामदार किन पठाएनस्? विदेशमा एउटा कुराले 10,000 मात्रै लिएर चाहिँ कतार पठा तैले। यो धेरै विषयवस्तुहरू जस्तो कि टिकटका कुराहरू छन्। कतिपय कम्पनीले टिकट दिएर म 50,000 को नोकरी दिन्छु, ल मान्छेसँग पठाइदिनु, अफिसभित्र काम गर्ने 5 जना मान्छे चाहियो भन्दा 20,000 को टिकट काटेर हाम्रो दाजुभाइ जान पाउने कि नपाउने? मेन पावर व्यवसायले त्यो रिक्रुट गर्दाखेरि उसलाई उसको मागपत्र प्राप्त गरेर उसले चाहिँ 3-4 लाख रुपियाँ खर्च भयो त्यो डिमान्ड खोज्दा जाँदाखेरि भनेपछि उसले चाहिँ 10 को ठाउँमा 15 लिन पाउने कि नपाउने? उसको खर्च, यो धेरै कुराहरूलाई व्यवस्थित गरौँ, ट्रान्सपरेन्सी गरौँ भनेर चाहिँ हामीले आवाज उठाइरहेको र एउटा व्यावहारिक रूपमा मेन पावर व्यवसायले मान्न सक्ने निर्णयको नीति नियम एउटा बनाऊ। 10 को ठाउँमा 20 होला। तर एउटा कुराले के हो भन्दाखेरि त्यो अब मान्न सक्ने व्यावहारिक रूपको सबै अध्ययन गरेर त्यो गरिसकेपछि यदि 1 रुपियाँ बढी लिएको छ भने लाइसेन्स खारेज गरौँ भन्ने कुरा सङ्घले बारम्बार उठाइरहेको छ। यसको मतलब 10,000 मा कामदार हामीले पठाउन सक्दैनौँ, व्यावहारिक भयो भनिरहेको हुँदाखेरि हामीले 1 लाख रुपियाँ दिन पाउनुपर्छ भनेर हामीले सङ्घले बोलेको अवस्था छैन। तर यदि कुनै मेन पावर व्यवसायले लाखौं रकम माग गरेको खण्डमा तपाईले वैश्विक व्यवसायसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। अर्को श्रोताको जिज्ञासा लिउँ फेरि। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। को बोल्नुभयो? म तितो झापाली गङ्गुबाट। हजुर झापालीजी। गुरुङ सरलाई नमस्कार। नमस्ते। हजुर, वैदेशिक रोजगारीमा गएको महिला हिंसामा परेको ठाउँको साउलाई किन कारबाही गराउन सक्नुहुन्न? होइन अनि कामदारले प्रतिकार गर्दा उल्टे उहाँलाई जेल हालिन्छ किन होला? नमस्कार। हजुरले महिला कामदारको विषयमा सोध्नु भयो जस्तो लाग्यो। जस्तो कि विशेष गरेर घरेलु कामदारको रूपमा विभिन्न मुलुकहरूमा जानु भएका महिला दिदीबहिनीहरूको हिंसा, उहाँहरूको मानसिक यातना, शारीरिक यातना, व्यापक विषयवस्तुहरू छन्। वैदेशिक रोजगार व्यवसायीले अहिलेसम्म मेन पावर व्यवसायले घरेलु कामदार विदेशमा हामीले पठाएको छैन। र द्वय सवाल यो विभिन्न चाहिँ खुला सिमाना मार्फत अथवा नेपालबाट चाहिँ एयरपोर्ट सेटिङ भएर प्लेनका प्लेन चाहिँ विभिन्न मुलुक ट्रान्जिट हुँदै चाहिँ मानव तस्करहरूले पठाएको कुराहरू सुनिन आउँछ।
यो विषयलाई चाहिँ हामीले लामो समयदेखि श्रम तथा रोजगार मन्त्रालयलाई हाम्रा चेलीबेटी हाम्रो दिदीबहिनीहरूको लागि संस्थागत रूपमा नै मेन पावरको संस्थाबाट कामदार यो दिदीबहिनीलाई घरेलु कामदारको रूपमा पठाउने काम गरौँ र त्यसको लागि सर्वप्रथम सम्बन्धित मुलुकमा रहेको नेपाली दूतावास जस्तो कुवेत पठाउनु छ भने कुवेतकोमा रहेको नेपाली दूतावास नेपाल सरकार र त्यहाँ कुवेतको सरकार बिचमा चाहिँ एउटा टिम गठन गरौँ र यसलाई अध्ययन गरेर चाहिँ के कसरी चाहिँ अगाडि बढ्दा उपयुक्त हुन्छ र श्रम सम्झौताको लागि चाहिँ अगाडि बढौँ भन्ने कुरामा लामो समयदेखि र बिना श्रम सम्झौता हाम्रा दिदीबहिनीहरूलाई पठाउने काममा चाहिँ वैदेशिक सेवा व्यवसायी सङ्घ हामी चाहिँ त्यसमा चाहिँ एग्री छैनौँ, हामी राजी छैनौँ। पहिला श्रम सम्झौता गरौँ। नेपाली हाम्रो चेलीबेटीको चाहिँ घरमा कति घन्टा काम गर्नुपर्ने हो, त्यसको किटान हुनुपर्छ, न्यूनतम पारिश्रमिक कति पाउनुपर्छ, उहाँहरूको चाहिँ स्वास्थ्य बिमाको सम्बन्धी के हो, स्वास्थ्य उपचार सम्बन्धी के हो, घर बिदामा कति कति समयमा आउनुपर्छ, हप्तामा कति पटक चाहिँ उसको परिवारसँग चाहिँ टेलिफोनबाट चाहिँ आफ्नो बालबच्चा आफ्नो परिवारसँग कुराकानी गर्न चाहिँ सबै कुराहरू उल्लेख गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले लामो समयदेखि प्रयास गरेर गरिरहँदा पनि अहिलेसम्म सम्झौता लगायतका विषयवस्तु अगाडि बढिरहेको छैन र हामी व्यवसायले संस्थागत रूपमा मेन पावरले घरेलु कामदार पठाएको आवश्यक छैन। रहेछ होला अब व्यक्तिगत रूपमा गए विभिन्न खाडी मुलुकमा चाहिँ विभिन्न खुला बोर्डरबाट गए भन्ने विषयमा किन कारवाही गर्न सकेन भन्ने विषयवस्तु यही श्रम सम्झौता नभएको कारणले हाम्रो नेपाली दूतावास त्यो मुलुकमा रहेको त्यो घर मालिकको घरमा पस्न उसलाई कुनै पर्मिसन रहँदैन, एलाउड छैन। हाम्रा चेलीबेटीहरू चाहिँ यातना भोगेर चाहिँ घरबाट चाहिँ भागेर चाहिँ त्यो घर मालिकको घरबाट चाहिँ भागेर चाहिँ एम्बेसीसम्म आइपुग्नलाई उसले ठुलो युद्ध लड्नुपर्छ भन्ने कुराहरू सुनिन आएको छ। म केही समय अगाडि म कुवेत पुगेको थिएँ। कुवेतको एम्बेसीको चाहिँ स्टेप हाउसमा धेरै दिदीबहिनीहरू चाहिँ भेट भयो, दुःख लाग्यो। तर विषयवस्तु उनीहरू नेपाल फर्काउनको लागि पनि त्यो मालिकसँग नै राजधानी रहिरहँदाखेरि चाहिँ उसले भिजा क्यान्सल अथवा उसको पर्मिसन बिना फेरि एयरपोर्टबाट उड्न नमिल्ने, एम्बेसीले कागजपत्र बनाएर मात्रै चाहिँ आउन नमिल्ने धेरै समस्याहरू छन्। त्यसलाई त्यो समस्या समाधान गर्नलाई राज्यले चाहिँ पहिला सरकारले चाहिँ यसलाई चासो लिएर चाहिँ अगाडि बढ्नु पर्यो र त्यो मुलुकको सरकारसँग चाहिँ डायलग गरेर नेपाली चेलीहरूलाई संस्थागत रूपमा चाहिँ वैधानिक तरिकाले उनीहरूको सुरक्षा लगायतका विषयवस्तुहरूको प्रत्याभूति रहने गरेर स्पष्ट लिपिबद्ध बनाएर पठाउने काममा चाहिँ गर्दाखेरि यो समस्याहरू हुँदैन जस्तो लाग्छ मलाई। हुन्छ गुरुङज्यू, अब तपाईँले यो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङ। आज हामीले सरकारले 1 करोड धरौटी राख्नुपर्ने प्रस्तावित कानुन ल्याउन लागेको विरुद्धमा म्यान पावर व्यवसायहरू आन्दोलित भएको विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। यो सँगै वैदेशिक रोजगारका क्षेत्रमा रहेका केही समस्या र समस्या समाधानका लागि भइरहेका विषयमा पनि कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्र अनिश र बुकेशलाई धेरै धेरै धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।